सिरिजको पार्ट 41 मा चाहिँ हजुरलाई फेरि पनि स्वागत छ। आजको यो भिडियोमा चाहिँ हामीले हैन HTML को कुनै पनि ट्याग भित्र भएको चाहिँ कन्टेन्टहरुलाई चाहिँ कसरी चेन्ज गर्ने हैन एक्सेस कसरी गर्ने अनि त्यसपछि हामीले न्यू एलिमेन्ट चाहिँ कसरी क्रिएट गर्न सकिन्छ भन्ने कुरा चाहिँ आज हामी सिक्ने छौं हैन। अब सुरुमा चाहिँ जस्तै अहिलेसम्म हामीले सिकेको भनेको चाहिँ डिफरेन्ट क्वेरी सिलेक्टर युज गरेर चाहिँ कसरी एक्सेस गर्न सकिन्छ भन्ने कुरा सिकेको थियौं हैन। आज चाहिँ हामीहरुले चाहिँ कसरी कन्टेन्टहरु चेन्ज गर्ने, कन्टेन्टहरु एड गर्ने HTML डकुमेन्ट भित्र हैन, त्यो कुरा चाहिँ सिक्ने छौं है त। सुरुमा चाहिँ मैले कन्स्ट प्याराग्राफ्स हैन इक्वल्स टु डकुमेन्ट डट गेट क्वेरी सिलेक्टर गर्छु है, क्वेरी सिलेक्टर अल गर्छु अनि त्यसपछि हाम्रो प्याराग्राफमा भएको सबै एलिमेन्ट्सलाई चाहिँ मैले एक्सेस गरे हैन। अनि त्यसपछि मैले यसमा चाहिँ फर इच लाउन मिल्छ भनेको थिएँ हैन, फर इच लाए अनि त्यसपछि एउटा प्याराग्राफ लिए, यसले चाहिँ हजुरको कल ब्याक फंक्सन लिन्छ भनेको थिएँ हैन, त्यो भयो हैन। अब यसलाई चाहिँ मैले कन्सोल डट लग गरेर प्याराग्राफ गरे भने चाहिँ हजुरको के आउने भयो, प्याराग्राफ गरे भने चाहिँ के आउने भयो भन्दाखेरि सबै प्याराग्राफ चाहिँ आउने भयो हैन। अब जस्तै मलाई चाहिँ के चाहियो भन्दाखेरि हजुरको प्याराग्राफ भित्रको जुन चाहिँ कन्टेन्ट छ नि हैन, यो दिस इज अ प्याराग्राफ यो चाहियो भने चाहिँ हामीले कसरी गर्न सक्छ, डट हैन इनर टेक्स्ट गर्ने के हैन, इनर टेक्स्ट गरे चाहिँ हाम्रो के आउँछ भन्दाखेरि हजुरको त्यो प्याराग्राफ ट्याग भित्र भएको चाहिँ टेक्स्टहरु चाहिँ आउने भयो। अब यसरी हैन, यो भनेको चाहिँ सबै कुरा यहाँको प्याराग्राफ सबै कुरा यहाँ आयो हैन। अब चाहिँ जस्तै अब मलाई यो टेक्स्टमा पनि के चेन्ज गर्नु पर्यो रे हैन, अब टेक्स्टमा चाहिँ के चेन्ज गरेर राख्नु पर्यो रे भनेपछि के गर्न सकिन्छ भन्दाखेरि प्याराग्राफको हैन, प्याराग्राफको हो नि त हैन, अनि त्यसपछि इनर टेक्स्टको अनि त्यसपछि हामीलाई के चेन्ज गर्नु पर्यो रे हैन, प्लस इक्वल्स टु गरेपछि के हुन्छ भन्दाखेरि त्यो पहिलाको पनि भ्यालु हुन्छ हैन, पहिलाको पनि प्याराग्राफमा जे थियो त्यो हुन्छ हैन। अनि त्यसपछि नयाँ कुरा के थप्नु पर्यो भने चाहिँ मैले यसभित्र अब यसरी चाहिँ थप्न सक्छु कि हैन। हेलो लेख्छु हैन, हेलो लेखेपछि चाहिँ हजुरको इनर टेक्स्ट हैन, प्याराग्राफको इनर टेक्स्टमा चाहिँ हाम्रो के गयो, हेलो कन्सोल लग गरेर दिन्छ नि त हैन। यसरी चाहिँ काम यहाँ पछाडी चाहिँ आइराछ हैन, के भइराछ भन्दाखेरि हजुरको चाहिँ सबै प्याराग्राफको पछाडी चाहिँ हामीले हेलो भन्ने टेक्स्ट चाहिँ राखे हैन। अब चाहिँ यसरी चाहिँ हामीले हैन एक्सेस गरेर अनि भ्यालुलाई चाहिँ हैन यसरी नयाँ भ्यालु पनि राख्न मिल्यो हैन, केही कुरा कन्टेन्टहरु चेन्ज गर्ने, कन्टेन्टहरु मोड अनि त्यसपछि एक्सेस गर्ने कुरा त बुझिहाल्नु भयो हैन। जस्तै अब मलाई चाहिँ यो जुन चाहिँ छ नि हैन, यो डिप भित्र भएको चाहिँ मलाई यो एलिमेन्ट चाहियो रे हैन, एलिमेन्ट चाहियो रे भनेपछि कसरी गर्न सकिन्छ भन्दाखेरि हाम्रो डिपको चाहिँ के छ भन्दा सेक्सन छ नि हैन। अब चाहिँ कन्स्ट्यान्ट सेक्सन डिप गरौँ न हैन, डिप इक्वल्स टु डकुमेन्ट डट गेट क्वेरी सिलेक्टर नै गरौँ हैन, क्वेरी सिलेक्टर अनि त्यसपछि हाम्रो डट के छ सेक्सन छ हैन, सेक्सन छ भनेपछि अब चाहिँ मलाई चाहिँ डिप भित्र चाहिँ यो एउटा चाहिँ हेडिङ राख्नु पर्यो हैन, हेडिङ राख्नु पर्यो भनेपछि त्यो त हेडिङ भनेको त हजुरको त्यो त HTML एलिमेन्ट हो नि त हैन। अब त्यसलाई चाहिँ कसरी राख्न सकिन्छ भन्दाखेरि हजुरको डिप डट हैन इनर HTML गरेर इक्वल्स टु हैन, अब चाहिँ हामीले यहाँ ट्याग लेखेर हैन h1 भनेको चाहिँ के भन्दा हेडिङ 1 गरेर अनि h1 गर्न सकिन्छ कि हैन। इनर HTML चाहिँ लेख्छ है यसमा, इनर HTML लेखेपछि यसमा चाहिँ इनर टेक्स्ट छ है। यो भनेको चाहिँ के हो त, ट्याग भित्रको टेक्स्ट एक्सेस गर्नु पर्यो भने इनर टेक्स्ट गर्छ हैन। अब कुनै पनि HTML एलिमेन्ट्स नै हामीले एक्सेस गर्नु पर्यो अनि HTML एलिमेन्ट्स नै हामीले एड गर्नु पर्यो भने चाहिँ इनर HTML चाहिँ लेख्छ है। जस्तै यसलाई सेभ गरे मैले, हजुरको चाहिँ अब हेडिङ 1 आयो, तर त्यो पहिलाको प्याराग्राफ चाहिँ फेरि हट्यो कि हैन। किन हट्यो भन्दाखेरि हजुरको चाहिँ मैले यहाँ रिप्लेस हान्दैछ के। अब त्यसलाई त्यो पनि जस्तै यसलाई मैले फेरि कमेन्ट गरे हैन, अनि यसमा चाहिँ स्टे एट होम छ नि हैन, तर यो अहिले मैले यसलाई अनकमेन्ट हानेर हैन यस्तो गरे भने चाहिँ त्यो हट्यो नि हैन। त्यो किन हट्यो भन्दाखेरि हजुरको यो डिप डट इनर HTML ले चाहिँ यो जुन चाहिँ हामीले भर्खर क्रिएटको h1 ट्याग h1 एलिमेन्टलाई चाहिँ त्यो त्यसको ठाउँमा लगेर राख्दियो कि हैन, त्यो चाहिँ हट्यो कि। अब पहिलाको चाहिँ जुन चाहिँ प्याराग्राफ ट्याग थियो नि हैन, त्यसलाई चाहिँ हटाएर चाहिँ अब चाहिँ h1 ट्याग चाहिँ त्यो हजुरको यो प्याराग्राफ ट्यागलाई चाहिँ हटाइदियो अनि त्यसपछि यसको ठाउँमा चाहिँ के गरेर बस्यो भन्दाखेरि हजुरको हामीले यो जाभास्क्रिप्टबाट क्रिएट गरेको h1 एलिमेन्ट चाहिँ गरेर बस्यो हैन। त्यो पहिलाकोलाई फेरि ल्याउनु पर्यो भने चाहिँ हामीले के गर्न सकिन्छ भन्दा प्लस गरेर चाहिँ हैन पहिलाकोलाई पनि इन्क्लुड गर्न सकिन्छ। यसरी चाहिँ हामीले चाहिँ हैन डिफरेन्ट अपरेसनहरु जाभास्क्रिप्टमा हैन
जाभास्क्रिप्टबाट चाहिँ हामीले HTML डकुमेन्टसँग चाहिँ डिफ्रेन्ट अपरेसनहरू पर्फर्म गर्न मिल्छ क्या। अब जस्तै भोलिपर्सि चाहिँ हामीलाई चाहिँ ब्याकएन्डबाट चाहिँ युजरको लिस्ट आयो होइन। युजरको लिस्ट जस्तै अब कस्तो आयो भन्दाखेरि कन्स्ट होइन युजर्स इक्वल्स टु अब यसमा राजन भयो होइन। अनि त्यसपछि सुरज बनाइदिउँ होइन। अनि त्यसपछि राघव भयो होइन। यसरी चाहिँ हाम्रो यति युजर आयो होइन। यसलाई चाहिँ हामीले अब यो HTML डकुमेन्टमा चाहिँ हामीले चाहिँ के गर्नु पर्यो भन्दाखेरि हाम्रो लिस्ट बनाएर चाहिँ हामीले प्रिन्ट गर्नु पर्यो होइन। कसरी प्रिन्ट गर्न सकिन्छ लिस्ट नभनौँ, आज चाहिँ हामीले प्याराग्राफ बनाएर चाहिँ होइन प्रिन्ट गरौँ है। लिस्ट बनाउन पनि सकिन्छ, लिस्टै बनाऊँ न त होइन। युजर होइन के गर्ने भन्दाखेरि फर इच लाउने होइन। फर इच लगायो अनि त्यसपछि हाम्रो युजर भयो होइन। अनि त्यसपछि यसमा चाहिँ हामीले अनअर्डर लिस्ट सुरुमा चाहिँ एउटा अनअर्डर लिस्ट भनेको इलिमेन्ट क्रिएट गर्नुपर्छ होइन। इलिमेन्ट क्रिएट गर्नुको लागि चाहिँ हामीले कसरी गर्न सकिन्छ भन्दाखेरि चाहिँ सुरुमा चाहिँ एउटा क्रिएट गरौँ है। कन्स्ट अनअर्डर लिस्ट भनेको चाहिँ हजुरको डकुमेन्ट डट क्रिएट इलिमेन्ट्स भन्ने छ कि होइन। क्रिएट इलिमेन्ट्स होइन। यसमा चाहिँ हामीले के गर्न सकिन्छ अनअर्डर लिस्ट चाहिँ एउटा इलिमेन्ट चाहिँ क्रिएट गऱ्यौँ होइन। अब चाहिँ के गर्ने भन्दाखेरि हाम्रो अनअर्डर लिस्टमा चाहिँ हामीले एपेन्ड गर्ने कि होइन। एपेन्ड चाइल्ड गऱ्यो। एपेन्ड चाइल्ड भन्ने के गर्छ भन्दाखेरि हजुरको जस्तै मैले अब यहाँ चाहिँ के गरेँ भन्दाखेरि डकुमेन्ट होइन एउटा म भेरिएबलै बनाएर गर्छु कन्स्ट लिस्ट भनेको चाहिँ हजुरको डकुमेन्ट डट क्रिएट इलिमेन्ट होइन। अनि त्यसपछि हजुरको चाहिँ यसमा चाहिँ के हुन्छ भन्दाखेरि लिस्ट हुन्छ होइन। अनअर्डर लिस्टभित्र लिस्ट हुन्छ नि त होइन। अनि त्यसपछि लिस्टमा चाहिँ तपाईँको लिस्ट डट इनर हामीले चाहिँ सिधै गर्दा पनि हुन्छ होइन। डट इनर टेक्स्टै गरौँ न त होइन। इनर टेक्स्ट गरेर इक्वल्स टु युजर गरेर यसरी चाहिँ गरेर अनि त्यसपछि हाम्रो चाहिँ यसमा लिस्ट होइन लिस्ट एपेन्ड गऱ्यो भने चाहिँ अब यो चाहिँ हामीले डिभमै एपेन्ड गरौँ है। अनि डिभ डट एपेन्ड चाइल्ड गरेर चाहिँ अनअर्डर लिस्टलाई चाहिँ त्यहाँ एपेन्ड गऱ्यो। यो एपेन्ड चाइल्ड छ नि, यो एपेन्ड चाइल्डले चाहिँ के गर्छ भन्दाखेरि अनअर्डर लिस्ट जुन चाहिँ हामीले यहाँ इलिमेन्ट क्रिएट गऱ्यौँ नि होइन, त्यो लिस्टमा चाहिँ के गर्छ भन्दाखेरि हाम्रो यो लिस्ट जुन चाहिँ बनाएको हुन्छ अनअर्डर लिस्टभित्र हाम्रो डिफ्रेन्ट लिस्ट हुन्छ नि त, त्यो लिस्टलाई चाहिँ के गर्छ भन्दाखेरि हाम्रो यो अनअर्डर लिस्टमा चाहिँ जोड्ने काम गर्छ। जस्तै अब अनअर्डर लिस्टभित्र मल्टिपल लिस्ट हुन्छ नि त होइन। यसले चाहिँ के गर्छ भन्दाखेरि जतिवटा युजर चाहिँ त्यतिवटा चाहिँ लिस्ट क्रिएट गर्छ यहाँ होइन। अनि त्यो लिस्टलाई चाहिँ के गर्छ भन्दाखेरि तपाईँको अनअर्डर लिस्टमा चाहिँ एपेन्ड गर्छ क्या। एपेन्ड गर्नुको मतलब भनेको चाहिँ यसलाई चाहिँ यहाँ लगेर चाहिँ स्टोर गर्छ क्या होइन। जस्तै अब फेरि यसमा चाहिँ हामीले डिभ गरेर अनि एपेन्ड चाइल्ड अनअर्डर लिस्ट गरेको छ नि होइन। यो किन गरे भन्दाखेरि हजुरको अब यसलाई कतै लगेर डिस्प्ले गर्नु पऱ्यो नि त। किन भन्दाखेरि हाम्रो यसमा त अहिलेसम्म कुनै पनि अनअर्डर लिस्टको त केही पनि बनेकै छैन नि त होइन। त्यही भएर चाहिँ अब जस्तै हामीले चाहिँ यो डिभभित्र चाहिँ डिस्प्ले गर्नु पऱ्यो। यो डिभभित्र चाहिँ हामीले डिस्प्ले गर्नको लागि चाहिँ हामीले के गरेको छ भन्दाखेरि हजुरको डिभभित्र चाहिँ हामीले डिभ अनि डिभ भनेको हामीले यो इलिमेन्ट भयो होइन, जुन चाहिँ हामीले यो क्वेरी सिलेक्टरबाट सिलेक्ट गरेको इलिमेन्ट भयो होइन। अनि त्यसपछि डट एपेन्ड चाइल्ड गरेर चाहिँ अनअर्डर लिस्ट गऱ्यो भने चाहिँ यो अनअर्डर लिस्ट जुन चाहिँ हामीले यहाँ डिफ्रेन्ट लिस्टहरू एपेन्ड गरेर चाहिँ अनअर्डर लिस्टभित्र पनि होइन, त्यो अनअर्डर लिस्टलाई चाहिँ हामीले के गर्यो भन्दाखेरि हाम्रो यो डिभभित्र चाहिँ डिभभित्र होइन डिभमा चाहिँ एपेन्ड गर्यो क्या। डिभभित्रै भनौँ न होइन, डिभभित्र चाहिँ एपेन्ड गर्यो होइन। यसले गर्दाखेरि चाहिँ हाम्रो रिजल्ट चाहिँ के आयो भन्दाखेरि हजुरको यो डिभभित्र चाहिँ जस्तै यसलाई मैले यस्तो गरेँ भने चाहिँ हेर्नु है, यहाँ के भइरहेछ भने एउटा डिभ छ होइन। डिभभित्र चाहिँ हाम्रो एउटा प्याराग्राफ छ H1 छ अनि त्यसपछि हाम्रो अनअर्डर लिस्ट पनि बल्ल क्रिएट भइरहेछ नि। यो कसरी क्रिएट भयो भन्दाखेरि हजुरको त्यो एपेन्ड चाइल्डले चाहिँ हाम्रो यो डिभभित्र चाहिँ होइन यो अनअर्डर लिस्टलाई चाहिँ एपेन्ड गर्छ। जस्तै अनअर्डर लिस्टभित्र डिफ्रेन्ट लिस्टहरू छ नि, त्यो पनि एपेन्ड चाइल्डले नै गरेको थियो नि हामीले होइन, त्यो फर लुपभित्र होइन। जुन चाहिँ हामीले यो फर लुपभित्र गरेको छ नि एपेन्ड चाइल्ड, यो लिस्टलाई एपेन्ड गरेको छ नि होइन, त्यो भनेको चाहिँ प्रत्येक लिस्टलाई चाहिँ हामीले एपेन्ड गरेर अनअर्डर लिस्टभित्र राखेको हो कि होइन। यसरी चाहिँ एपेन्ड लिस्टले चाहिँ काम गरेर हुन्छ। चाहिँ मैले इनर टेक्स्ट नगरिकन इनर HTML युज गरेर गर्नु पऱ्यो भने चाहिँ कसरी गर्न सकिन्छ भन्दाखेरि हजुरको यसलाई हटाइदिन्छु होइन। अनि त्यसपछि यसमा चाहिँ के गर्छ भन्दाखेरि हजुरको डट इनर HTML होइन, यो फङ्सन होइन नि त। अनि प्लस इक्वल्स टु गरेर अनि त्यसपछि हामीले चाहिँ यहाँ के गर्न सकिन्छ भन्दाखेरि हजुरको लिस्ट भयो होइन, सरी स्मल हुन्छ है। अनि लिस्ट भयो अनि त्यसपछि हामीले चाहिँ डाइनामिकली भ्यालु प्रिन्ट राख्नु पऱ्यो होइन यसरी। अनि त्यसपछि हाम्रो लिस्ट क्लोज गरेँ
हैन। यसरी चाहिँ हामीले अर्को मेथडबाट पनि त्यो हाम्रो त्यो आएको डाटालाई चाहिँ हामीले लिस्टमा चाहिँ प्रिन्ट गर्न सकिन्छ। यसरी चाहिँ हाम्रो रिजल्ट आइरहेको हुन्छ कि हैन। अब यसरी नै हो हामीले एक्सेस गर्ने हैन, अनि त्यसपछि अरु डिफ्रेन्ट अपरेसनहरु परफर्म गर्ने हैन।